भ्लग सुरु हुँदैछ बालबटारबाट हुँदैछ हेर्नु होला हामी जाँदैछु यहाँको टुडलदेवी मन्दिर ल कसो मात्ने हो मेरो भ्लग ल बाबु त्यो लामोहरू त्यो युट्युबमा लामोहरू जाँदैन कि आजको ब्लग सुरु हुँदैछ ए भुन्टेहरूसँग सन्डे त भ्याउँदैन नि मेरो 10 बजीभन्दा अगाडि हो भने चाहिँ मात्रै हो आऊ बिस्तारै अब हामी रोड क्रस गर्दैछौँ ल हेर्नु है मन्दिरको दृश्य झिलिमिली भइसक्यो यहाँ त तिहारको रमझम मन्दिरमा तिहारको रमझम सुरु भइसकेको छ झिलिमिली अब फुल त अहिले देख्दैन होला फुल त अहिले अँधार ऊ त्यो माथिबाट गयो हुन्थ्यो त बाटो छैन ऊ माथिबाट जाने ल एकछिन जाउँला नि त्यहाँ पनि जाउँला नि मोबाइल ल्याउन उज्यालो गर्न अब उज्यालो गर्छ तेरो मोबाइल हो पहिला उज्यालो अन गर्नु न चुपचाप कसरी हो पहिला हामी इन्डियामा आउँदाखेरि यो फुल त यति फुल यो त जति झऱ्यो नि त्यति हुन्छ कि झड्यो नि त्यति हुन्छ अरे त नाइ नाइ जस्तो यो वर्ष भयो नि अर्को वर्ष आफै आउँछन् क्या अझै अनि यो त लामो हुन्छ नि एकदमै ठुलो हुन्छ ल गाइस यो चाहिँ हाम्रो टुडल देवीको पार्क हो हामी एकछिन यतै बस्नेछौँ कस्तो राम्रो फुल यो फुलको नाम चाहिँ के छ है कोही कुरा थाहा छ भन्नु होला नि यहाँ अरू यो त पातको मात्रै हो नि त यो रेड लाउने चाहिँ मेरो भान्जा हो यो चाहिँ मेरो छोरा यिनी चाहिँ भान्जी प्यारी प्यारी भान्जी ल हेर्नुहोस् रातिको भ्यू आएको अन्धकार छ मेरो फोनले भ्याउँदैन अहिले काठमाडौँमा अलिअलि चिसो चिसो मौसम भएको छ है अनि एकदमै शीतल छ माउ तपाईँ हट्नु न तपाईँले दुईजनाको ठाउँ घेरे सो गाइस हामी चाहिँ जान लाग्छौँ यता माथि देखिरहनु भए नि ल बाटो हिँड्न तल ल ल त्यो मेरो दाइ गु जस्तो दाइ मेरो फेसबुक छैन फेरि रिभिल गरिदिन्छु तेरो च्यानलमा 1K भ्युज आउनुभन्दा अगाडि रिभिल गरिदिन्छु तेरो फेस सो गाइस हामी चाहिँ जान लाग्छ अब माथि गाइस म चाहिँ फर्स्टमा गएको है बाबु भाग बाबु लाउनु आउनु सो गाइस ऊ हात्ती आइरहेको छ है मोटा हात्ती आइरह है ध्यानले फेरि किचिदेला हात्तीले बुझ्नु गइरह काँडामा हात राख्नु भयो कुचिङ कुचिङ
सो गाइस हामी चाहिँ अब डाइरेक्ट माथि गएपछि भेट गाइस माथि पुगिसकेको छ माथि चाहिँ यो रुखहरू लागेको छ के हो यो चम्किलो रुख रातो पिलो निलो हरियो माथिबाट भ्यू यस्तो आउँछ यो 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 गान्दुडु भाइतिर अघि फेस्टिभल भइसक्यो हेर्नु अब नेपालमा तिहारी चलिरहेको त त्यो बेला पुरै यहाँ झमल झमल हुन्छ युट्युबमा गएर मेरो अगाडि एउटा लोगो राख है स्पिरिट यो मेरो गान्दुडु दाइ आनन्दको मुखले नदेखाउनु रे फेस्टिभल त्यो कति ठाउँमा देखाएको त्यसरी त एडिट गर्नै आउँदैन एडिट गर्नै आउँदैन गाइस यो बिल्डिङ हो चम्केको गाइस अब पछि भेटौँला एकदमै शीतल शीतल हावा चलिरहेको छ साँच्चै म तिम्रो नरहेन पानी धेरै दिनको माया नभेटेको कसले कसले बोलायो हेर्नु त यो चाहिँ मेरो छोराको बदमासी यहाँ भइरहेको छ अहिले गाली गर्छन् है बाबु फेरि नजाऊ न बाबु त्यो गालाले त बिग्रिन्छ लाइट फेरि आइज तल आइज ल खिचिसक्यो ल आइज देखाएको छैन क्या बाबु ल खिचिसक्यो आइज बिस्तारै है केयरफुल्ली गुड खोइ के पकाउने हो को के को चटनी कुन खोइ त्यो त मैले कहिले खाएको छैन त्यस्तो हाम्रो दिदीकोमा आज हामी दिदीकोमा आएको हो ल यसपछिको ब्लग आउँछ एकछिन पछि ल बाई बाई छु माछा हेर्नुहोस् यो गयो प्याज गयो खै त कर्ची ऊ डाडु देऊ न यही वाला मेरो हातको स्पेसल मच्छी करी पकान यहाँ खाना बनाउँदैनौँ यो प्याजलाई एकदम हामी राम्रोसँग भुट्नेछौँ यसको चाहिँ हामी बनाउनेछौँ माछा झोल बनाउने हो माछा झोल एकदम मिठो हुन्छ कोदो मेरो
एकैछिन वेट गर्दै गर्नुहोस् है गाइस। यहाँ भुट्दैछ तब तक हामी टमाटरको व्यवस्था गर्नेछौँ। टमाटर पनि हामीले काटेर राखिसकेको छौँ। गाइस हेर्नु है हाम्रो बिरालो। यो बिरालोले आज लास्टै उपटाङ काम गरे हा। पुलिस बोलाउन कहाँबाट आयो यो बिरालो देख्दैन के तिम्रो अनुहार। यो बिरालोले कति राम्रै खुस्ती पुरै गम लाएर आएछ। अहिले यसको कटिङ सुरु हुँदैछ हेर्नुहोस् त गाइस। काट न कसलाई बाल काट्न लगिन्छ नि त। कसले काटिदिन्छ त्यहाँ छ। कपाल मान्छे कपाल ठाउँमा अब के उपाय छ भन्नुहोस् है गाइस। यसले पुरै गम लाएर आएछ। पुरै गम लाएछ जिउमा। अनि हामीले धोएर अब यसो यसको कटिङ हुँदैछ। मिल्ने जतिको हामीले काटिदिन्छौँ। नमिल्ने जति चाहिँ अनि बिस्तारै जान्छ होला। के उपाय छ भने भन्नु होला है गाइस। होइन यहाँ प्याज भुट्दैछ। प्याजलाई म जलाउँदिनँ, एकदम राम्रोसँग भुटिदिन्छु यसलाई ब्राउन हुने गरी। त्यसपछि हामी यसमा हाल्नेछौँ टमाटर। हजुरले कसरी पकाउनुहुन्छ, हामी त यस्तै गरी पकाउँछौँ गाइस। अनि मसलाहरू हाल्ने हो। यसमा गयो अब टमाटर। टमाटर अनि खुर्सानी। अब यसको एकदम ग्रेभी भयो। ग्रेभी बनाएर त्यसपछि यसमा हामी हाल्नेछौँ मसलाहरू हाल्नेछौँ। खै लसुन छैन हालिदिनु न। त्यो छ त उसले फ्यास गरिदिनु न भइहाल्यो नि। ए काट्नेवाला हो काट्दैन त। कसले मलाई के थाहा दिनु पर्यो नि हजुर। अनि अहिले एउटाले नबोला भने सिकाइरहेछ अर्को बोल। ओ यो देखाउरे रहेछ। देखाउरे देखा त। अब त्यो लसुन देखाउरे। ल गाइस अहिले चाहिँ हाम्रो कडाई चेन्ज भइसक्यो। त्यो कडाई चाहिँ अलिक सानो भएर हामीले अहिले यो फलामको कडाई एकदम हेल्दी हुन्छ है। अनि यसमा ग्रेभी हालेर सबै कुरा हामीले हालिसकेको छ। अब यो पाक्दैछ गाइस। अब राम्रोसँग पाकिसकेपछि हामी यसमा पानी हाल्नेछौँ। अनि त्यसलाई राम्रोसँग उमालेर अनि लास्टमा चाहिँ हामी माछा हाल्नेछौँ। मैले त यसै गरी पकाउँछु। हजुरहरूले कसरी बनाउनुहुन्छ सेयर गर्नु होला नि। ल गाइस हामी त खाना खान लाग्यौँ। मिठो मिठो खाना।